साथीहरु आज चाहिँ म कुरिलोको तरकारी पकाउन गइरहेको छु। यसलाई चाहिँ इंग्लिशमा एस्पागरस पनि भनिन्छ। यो चाहिँ अहिले चाहिँ म जापानमा बसेको हुनाले जापानको एउटा सुपरमार्केटबाट किनेर लिएर आएको। यो चाहिँ यसको वेट चाहिँ आधी किलो छ। यो अहिले म चाहिँ पुरै पकाउँदिन, अलिकति थोरै जति चाहिँ पकाउँछु। यो चाहिँ डीप फ्रिजमा राखेको हुनाले अहिले चाहिँ मैले पानीमा एकछिन भिजाएर यो पानी यसको आइस गइसकेपछि यसलाई चाहिँ काट्नेछु। र साथसाथै यो कुरिलो पकाउनको लागि हामीलाई चाहिँ विभिन्न मरमसलाहरू चाहिने हुनाले मैले केही मरमसलाहरू चाहिँ तयार गरेर राखेको छु। यसको लागि चाहिँ मैले यहाँ आधी जति आलु लिएको छु र आधी जति प्याज लिएको छु। यो आधी चाहिँ किन लिएको भन्दा आज चाहिँ म अलिक थोरै मात्रै बनाउन गइरहेको हुनाले मैले चाहिँ आधी लिएको छु। र यो अलिकति थोरै अदुवा हो। यो चाहिँ जिरा हो, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ धनियाको धुलो हो, अनि यो चाहिँ मेथी। अनि त्यसपछि यहाँ मैले 3टा जति लसुन लिएको छु। यहाँ केही रातो खुर्सानी छ र यो चाहिँ तोरीको तेल पनि हामीलाई चाहिने हुनाले यहाँ तोरीको तेल लिएको छु। र यो बेसार हो, बेसार पनि चाहिन्छ किनभने हाम्रो यो इन्डियन खाना र नेपाली खानामा यो टर्मेरिक पाउडर बेसार युज गर्ने हुनाले हामीलाई बेसार पनि चाहिन्छ। बेसार पनि हाल्छु। अनि त्यसपछि यो नुन हो। अनि त्यसपछि यहाँ यो चाहिँ रातो खुर्सानी हो, कश्मिरी लाल खुर्सानी पनि भनिन्छ। र यति सामग्रीहरू भएपछि हामीले कुरिलोको सुप भएको ग्रेभी टाइपको तरकारी चाहिँ मजाले बनाउन सकिन्छ। हेर्नुहोस्, खासै केही सामग्री चाहिँ हामीलाई खासै केही सामग्री चाहिँ चाहिँदैन। अब चाहिँ म यो आलु, प्याज र यो लसुन र जिरा चाहिँ म मिक्सचरमा पिस्छु। लसुन, जिरा र अदुवा चाहिँ। अनि यो आलु र प्याज चाहिँ म काट्छु। अब चाहिँ साथीहरू तपाईले देख्न सक्नुहुन्छ मैले चाहिँ प्याकेटबाट यो कुरिलो निकालेर यहाँ राखिसकेको छु। यति जति पकाउँछु, त्यही भएर मैले थोरै निकालिरहेको छु। यहाँ अलिकति आइस अझै पग्लिन बाँकी छ। र यो लसुन र अदुवा मैले काटेर राखेको छु। यो चाहिँ मिक्सचरमा हालेर म पेस्ट बनाउँछु। र यो प्याज छ, अनि यो चाहिँ आलु हो, र यो खुर्सानी काटिसकेको छु। अब चाहिँ म पकाउन गइरहेको छु। साथीहरू मैले चाहिँ फ्राई प्यान बसालिसकेको छु र यसमा अलिकति थोरै तेल पनि हालिसकेको छु, देख्न सक्नुहुन्छ। र यो तेल अहिले तातिसकेको छ र म यसमा अलिकति मेथी एड गर्न गइरहेको छु। अलिकति मेथी हाल्दिउँ। र यो मेथी कालो भइसकेपछि, राम्रोसँग डढिसकेपछि यसमा चाहिँ हामी प्याज एड गर्छौँ। अब चाहिँ म यसमा प्याज पुराउँछु। यो प्याज चाहिँ हल्का ब्राउन कलरको भएपछि चाहिँ यसमा म यो खुर्सानी हाल्छु। अब चाहिँ आलु हाल्दिउँ।
अब अलिकति स्वाद अनुसारको नुन हाल्नु थाल्यो, अलिकति बेसार र अलिकति खुर्सानी, यसलाई एकछिन यसरी चलाइसकेपछि यो कुरिलो काटेर राखेको कुरिलो म एड गर्न गइरहेको छु। यसरी चलाउनु पर्छ। यो कुरिलो र आलु हल्का भुटिसकेपछि चाहिँ हामी अलिकति टमाटर र मिक्सर गरेर राखेको लसुन र अदुवा अनि जिराको पेस्ट हाल्छौँ। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ कातो टमाटो भन्छ, काटेको टमाटर। यो चाहिँ क्यानमा पाइन्छ, जापानको सुपर मार्केटहरू जुनसुकैमा पाइन्छ। यो चाहिँ यसरी खोलेर हल्का कुरिलो र आलु हल्का रातो भइसकेपछि, अलि भुटिसकेपछि चाहिँ एड गर्छौँ। यसलाई एकछिन चलाउनु पर्छ, डढ्न दिनु हुँदैन। ग्यास चाहिँ मिडियममा हुनुपर्छ। अब चाहिँ म यसमा थोरै टमाटर एड गर्न गइरहेको छु। टमाटर, यो चाहिँ टमाटर हो। अलिकति अझै हालौँ। यो टमाटरलाई एकछिन अझै भुटौँ। टमाटर राम्रोसँग पाकिसकेपछि चाहिँ हामी पिसेर राखेको, मिक्सरमा पिसेर राखेको लसुन अदुवाको र जिराको पेस्ट हाल्छौँ। यसलाई अझै एकछिन यसरी नै पकाइराखौँ। ग्यास चाहिँ लो फ्लेममा राख्नुपर्ने हुन्छ, नत्र डढ्न सक्छ। अब चाहिँ हजुर देख्न सक्नुहुन्छ, यो टमाटर राम्रोसँग पाकिसकेको छ, भुटिसकेको छ। अब चाहिँ म यसमा मिक्सर गरिराखेको यो हाल्न गइरहेको छु। यसलाई यसरी चलाइदिनु एकछिन। र एकछिन अझै फेरि भुट्न दिउँ, मसला एकछिन पाक्न दिउँ। फेरि लो फ्लेममा राखेर
एकछिन छोडिदिउँ। यसरी अब चाहिँ हामीले कुरिलोको मिठो सुप बनाएर खाने बेला हुन लागिसक्यो। एकछिन यसरी मसला पाक्न दिउँ। पाकिसकेपछि यसमा हामी थोरै ठिक्क कति चाहिन्छ पानी हाल्छौँ। चलाइसकेपछि यो हाम्रो राम्रोसँग मसला पाकिसकेको छ। अब यो डढ्छ। अब डढ्न लाग्यो। अब चाहिँ पानी हाल्छौँ। हजुरले देख्न सक्नुहुन्छ यो एकछिन पानी छर्किरहेको छ। अब चाहिँ यो रेडी हुन लाग्यो। अब यो रेडी हुन लागेपछि चाहिँ हामीले कोरिएन्डर पाउडर, यो धनियाँको धुलो हो, यो चाहिँ हामी हाल्छौँ। यसरी धनियाँको धुलो, थोरै धनियाँको धुलो हालिसकेपछि चाहिँ अब हामी यसलाई निकालेर राख्छौँ। यो तयार भइसकेको छ। हजुर देख्न सक्नुहुन्छ कस्तो राम्रोसँग पाकिरहेको छ। मजाले सुप बनिसकेको छ। ग्रेभी जस्तो देखिन्छ। अब चाहिँ हामीले यसलाई खनाउन गइरहेका छौँ, सर्भ गर्न गइरहेका छौँ। हेर्नुहोस् यसरी रेडी भएको छ हाम्रो सुप। यसरी नै हामीले घरमा कुरिलोको तरकारीको सुप बनाएर खान सक्छौँ। यसरी बनाउँदा एकदम मिठो र स्वादिलो हुने हुनाले हजुरले पनि एकचोटि ट्राई गर्नुहोला यसरी बनाएर खानलाई।